नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादका लागि आज मसँग कमलामाई नगरपालिका सिन्धुलीका नगर प्रमुख खड्गबहादुर खत्री हुनुहुन्छ। आज म विशेष गरी उहाँले भर्खरै मात्रै ल्याउनु भएको कमलामाई नगरपालिकाले भर्खरै मात्रै ल्याएको आर्थिक वर्ष 2078-79 लक्षित नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित रहेर संवाद गर्छु। खास के छ त आकर्षण नयाँ बजेटमा र यो उहाँको यो कार्यकालको अन्तिम वर्ष पनि हो, यसमै केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि कमलामाई नगरपालिका सिन्धुलीका नगर प्रमुख खड्गबहादुर खत्रीलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शो। आराम हुनुहुन्छ मेरो साथ? बजेट आयो, नीति तथा कार्यक्रम सर्वसम्मति स्वीकृत भयो, बजेट आउँदैछ भनौँ। यस्तो नीति तथा कार्यक्रम सर्वसम्मति स्वीकृति भयो, कार्यपालिकाबाट नगरसभामा लगेर पास भयो। बजेटको हकमा नगरपालिकाबाट कार्यपालिकाबाट नगरसभामा गयो। सभामा गएर 10 गते नै हामीले टेबल गरेका छौँ। केही छलफल बाँकी छ, केही बुदाहरू पास भएका छन्। अब त्यसलाई चाहिँ एकैचोटि गर्नको लागि चाहिँ हामीले अर्को नगरसभा पनि यो असारको 22 गते तोकिसकेका छौँ। त्यसैले गर्दा 22 गतेसम्म हामी सिद्ध्याउँछौँ। त्यो पास भएर आउँछ। अब यसमै केन्द्रित भएर कुरा गरौँ। सुरुमा चाहिँ क्याटेगोरी छुट्याएको छु मैले। सुरुमा भौतिक पूर्वाधार, आगामी आर्थिक वर्ष लक्षित बजेटमा भौतिक पूर्वाधारको क्षेत्रमा के चाहिँ योजनाहरू छन्? कमलामाई नगरपालिकामा हामी निर्वाचित भएर जाने साथै पहिले हामीले यो भौतिक पूर्वाधारको दृष्टिकोणले अगाडि बढाउनुपर्छ। बाटो र सँगसँगै सञ्चार, यो दुईटा चिज महत्त्वपूर्ण छन् भनेर कमलामाई नगरपालिकाले जुन बाटाहरू पिच गर्नुपर्ने वा जुन बाटाहरू कमलामाई नगरपालिकाको माता हात्दै नसक्ने त्यस्ता बाटाहरूका डिपिआर गरेर हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई हामीले डिपिआर बुझाइसके पछाडि कमलामाई नगरपालिकाको तर्फबाट हामीले गर्ने प्रयत्न गरेपछि अहिले हाम्रा बाटाहरू सङ्घीय सरकारका, प्रदेश सरकारका र कमलामाई नगरपालिकाले ल्याएका योजनाहरूका बाटाहरूमा अहिले टेन्डरबाट भकाभक काम भइरहेको छ। तिनै काम भएका बाटाहरूलाई फेरि हामीले त्यसलाई पूर्ण गर्नु छ। किनभने एकैचोटि ती लामा लामा बाटाहरू सकिँदैन थिए। जस्तो हामीले केही वैकल्पिक मार्गको रूपमा पनि ल्यायौँ। जस्तो तपाईँलाई म यहीँबाट भनौँ, कनपा 8 कर्करेबाट सिधै अब तपाईँको बर्दिवास नभइकन यतापट्टि लालबन्दी निक्लिने बाटो, किशनपुर सरलाई निक्लिने बाटो भन्नुहोस्, वा कमलामाई नगरपालिका वार्ड नम्बर 7बाट सिधै साथै चिस्यान्त भन्ज्याङबाट खन्या खर्क निक्लिने बाटो भनौँ। यी बाटाहरूका हामीले डिपिआर गरेर बुझाएको कारणले गर्दा कमलामाई नगरपालिका 7बाट यता निक्लिने बाटाको प्रदेशबाट टेन्डर भइसक्यो भने यता माइस्थान जाने बाटो पनि हामीले नगरपालिकाले आफ्नो बजेट हालेर त्यो बाटो सञ्चालनमा ल्याइसक्यौँ। यसरी हेर्दाखेरि हामीले पूर्व तपाईँले अहिले भन्दाखेरि चाहे त्यो चकमकै जाने बाटोको हामीले गरेको डिपिआर होस्, चाहे कमलामाई नगरपालिका 9 र 10 जर्नी पुलका हुन्, विभिन्न पुलहरू अहिले कमलामाई नगरपालिकामा बनिरहेका छन्। विभिन्न बाटाहरू प्रदेश र सङ्घले भइरहेको कारणले गर्दा बाटाहरूको तिनै बाटाहरूलाई हामीले जोड दिँदै जो पोहोरसम्म पुरा कोषबाट गरिएका वा नगरपालिकाबाट गरिएका ती बाटाहरू छन्, ती बाटाहरूलाई अहिलेको पल्ट हामी पूर्णता दिँदैछौँ। अरू सडक बाहेक अरू पूर्वाधार केही बन्दैछन्? यसो छ, सडकभन्दा बाहेक सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय सायद यो महिनाको अन्तिममा उद्घाटन होला, अन्तिम चरणमा छ। रानी दरबार भकाभक काम भइरहेको छ। सिद्धबाबा मन्दिरमा भ्यू टावर प्रदेश सरकारबाट बन्दैछ होइन। पूर्वाधारकै हिसाबमा अलिकति ढिलो भयो। कमलामाई नगरपालिकामा एउटा हामीले सपिङ मल बनाउँदैछौँ होइन, जुन त्यसको टेन्डर प्रक्रिया अगाडि बढिसक्यो। मलाई जहाँसम्म लाग्छ सम्झौता पनि भयो होला। अब यसले गर्दा भौतिक पूर्वाधारको हिसाबले कमलामाई नगरपालिकाले हिजो आफू निर्वाचित जनप्रतिनिधि हुनुभन्दा अगाडि र मैले यो काम चाहिँ गर्न सक्छु होला भन्ने मेरो मनस्थितिमा जुन थियो, ती कामहरूको म पूर्ण भयो भन्दिनँ। मेरो कार्यकालमा सबै थोक पूर्ण हुन्छ भन्दिनँ, तर जुन चिजको मैले सुरुवात गर्नुपर्ने थियो ती सुरुवाती चरणमा चाहिँ छन्। अहिले बलियो एकदम। कमलामाई नगरपालिकाले जग, कुनै पनि घर मजबुत हुनको लागि त्यसको जग मजबुत हुनुपर्छ। कमलामाई नगरपालिकाले जगको हिसाबमा यो 2-4 तले होइन 20 तले घर बनाउँछु भन्दा पनि कमलामाई नगरपालिकाले जग बलियो बनाएको छ। सक्ने जग, किन भन्दा यसलाई चाहिने नीति, यसलाई चाहिने ऐनहरू, कानुनहरू, यसका कार्यविधिहरू, यी सबै नियमावलीहरू हामीले बनाएर चाहिँ यसको एउटा सुव्यवस्थित ढङ्गले गएको हुनाले आज भटाभटी प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय अथवा बाहिरी नेपाली सेना, विभिन्न सङ्घ संस्थाहरू, दात्री राष्ट्रहरू सबैले कमलामाई नगरपालिकालाई सहयोग गरिरहेछन्। किन भन्दा नगरपालिकाभित्र भएका काम
र त्यसले अख्तियार गरेको नीति दिगो छ भन्ने हिसाबले होला सबैले अहिले माया गरिरहनु भएको छ मलाई। स्वास्थ्यको अलिकति कुरा गरौँ। अब आगामी आर्थिक वर्ष लक्षित नै गरेर स्वास्थ्य क्षेत्रमा के ल्याउँदै हुनुहुन्छ? शिक्षा र स्वास्थ्य भन्ने चिज चाहिँ मान्छेको जीवनमा सकभर यो महँगो होइन, सुलभ र सहज ढङ्गले सामान्य गरिब मान्छेले पनि त्यहाँ पहुँच पुग्नुपर्छ भन्ने कमलामाई नगरपालिकाको नीति भएको कारणले गर्दा सबै वार्डहरूमा हामीले सहरी स्वास्थ्य क्लिनिक वा चौकी भएका स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरको रूपमा अगाडि बढाउँदै गयौँ भने 5वटा वार्डमा नयाँ भवनहरू पनि निर्माण गरिरहेका छौँ र ती वार्डहरूबाट चाहिँ सहज रूपले पाउन् भनेर आजका मितिसम्म म निर्वाचित भएर आइकन नेपाल सरकारले दिनुपर्ने औषधिहरू चाहिँ पाउनुपर्ने सेवा सुविधा सबै ठाउँबाट पाउनु भएको छ र सँगसँगै त्यसैलाई मध्यनजर गरेर कमलामाई नगरपालिकाले स्वास्थ्यमा जनताको जीवनस्तर उठाउनको लागि हामी निर्वाचित भएर जाने साथै हामीले मोतियाबिन्दुको फेरि उपचार गऱ्यौँ, हर्नियाको गऱ्यौँ, आँख खस्नेको गऱ्यौँ। अहिलेको पल्ट कमलामाई नगरपालिकाले अब वृद्ध बाआमाहरूको दाँत हाल्ने अभियान लिएर आयो। किन भन्नुहोला भने यी चिजहरू चाहिँ सबभन्दा स्वास्थ्यमा पहुँच पुगोस् भनेर। अर्को कुरा, हिजो म कमलामाई नगरपालिकामा निर्वाचित भएर जाँदा लगभग तपाईँको 50% को हाराहारीमा मात्रै मान्छेहरू स्वास्थ्यमा आउँथे, तर आज कमलामाई नगरपालिकामा 80 देखि 90% मान्छेहरू चाहिँ स्वास्थ्यसँग जोडिएका छन्। किन जोडिए भन्दा ती गरिब मान्छेहरू, ती मजदुरहरू एउटा मजदुरी गरिरहँदाखेरि ठेस लागेर रगत आयो भने पनि उनीहरू कीटनाशक सुई लाउन अस्पताल आउँदैनथे, सहेर उनीहरू बस्थे। तर आज कमलामाई नगरपालिकाले मजदुर स्वास्थ्य बिमा भनेर लिएर आयो। त्यो मजदुर स्वास्थ्य बिमाको कारणले गर्दा ती मजदुरहरू सबै अहिलेको स्वास्थ्यमा आएका छन्। चाहे तपाईँको त्यो गिटी कुट्ने किन नहुन्, चाहे ती भारी बोक्ने मान्छेहरू किन नहुन्। हिजो म गाउँ जाँदाखेरि मैले भेटेको कैयौँ मान्छेहरू आफ्नो गाउँघरमा डेलिभरी गराउँथे, तर आज स्वास्थ्यमा आएका छन्। त्यसैले कमलामाई नगरपालिकाले एउटा खालको अभियान ल्याउनुपर्छ भन्ने हिसाबले कमलामाई नगरपालिकाले अहिलेको पल्ट अब नगरपालिकामा आएर वा सिन्धुली अस्पतालमा वा कहीँ पनि सिन्धुलीको नगरपालिकाका मान्छेले त्यहीँभित्र अस्पतालमा आएर अपरेसन गर्नु पर्यो भने त्यहाँ चाहिने ब्लड अब सुत्केरी महिलालाई फेरि भनिदिएको छ हामीले। हो, प्रोभाइड गर्छ र सँगसँगै उहाँहरूलाई 2 किलो घिउ पनि दिने भनेर हामी ल्याएका छौँ सुत्केरी महिलालाई। किन भन्दा कमलामाई नगरपालिकामा हिजो हामी आउनुभन्दा अगाडि दुधको अभाव थियो, अहिले दुधको अभाव छैन। 100 वर्ष नागेका वृद्धलाई 1 लिटर दुध हो, 100 वर्षमा हो दैनिक रूपमा उहाँहरूलाई धेरै साथीहरूले कुरा गर्नुभयो। विकास भनेको पूर्वाधार मात्रै होइन, विकास भनेको सामाजिक हो। पहिला कुरा चेतना हो। कतिपय मान्छेहरूले मलाई भन्नुभयो सस्तो लोकप्रियता होइन। किन भन्नुहोला भने मैले वृद्ध बाआमाहरूलाई 100 होइन, क्रमागत ढङ्गले 90 हुँदै 80 मा झार्न जरुरी छ। तर एकैचोटि त्यसैमा गऱ्यो भने बजेटको पनि मेरो कमलामाई नगरपालिकाको बजेटलाई मध्यनजर गर्दा अहिले मैले जति सक्छु ती मान्छेहरूको सेवा गर्न लागेको। किन भन्नुहोला भने एक दिन राज्यले यो नीति लिएर आउनुपर्छ। आज हो राज्यले आँख खस्नेको राज्यले नीति लिएको छ, तर त्यो निश्चित कोटा छ। त्यो निश्चित कोटाले हामीलाई पुगिरहेको छैन। बुझ्नुभयो? यो मोतियाबिन्दुको अपरेसन गर्ने कुरा, आँख खस्ने कुरा, यी हर्नियाका कुरा, यस्ता कुराहरू जुन हामीले ल्याइरहेका छौँ नि, यो नेपाल सरकारले सङ्घ वा प्रदेशले पनि ल्याउनु जरुरी छ। भोलिका दिनमा यो चिज आउँछ नै। किन भन्नुहोला भने कतिपय मान्छेले मलाई आजभोलि भन्नुहुन्छ राम्रो गर्ने त धेरै हुनुहुन्छ, केही मित्रहरू भन्नुभएको छ सस्तो लोकप्रियताको लागि ल्यायो भनेर। के मैले 100 वर्षका वृद्ध बाआमालाई सुत्केरी महिलालाई स्याहार गर्छु भन्दा, एम्बुलेन्समा घरमा पुर्याइदिने भन्दा सस्तो लोकप्रियतालाई हुन्छ? काम गरेन भने पनि निर्वाचित जनप्रतिनिधिले गरेन भन्नुहुन्छ। जस्तो एउटा आएको छ आजभोलि, मैले 2टा मात्रै सन्तान गरी छोरी पाउने मान्छेलाई सम्मान गर्ने भनेको छु। त्यहाँ विभिन्न कुरा लेख्नुहुन्छ। मैले भनेको छु जो मान्छेको एउटा छोरी थियो, अब यो साउनबाट चाहिँ लागू हुने गरी जो मान्छेले 2टामा बन्ध्याकरण गर्छ, छोरी मात्रै किन सन्तान हो। एउटा कुरा तपाईँले अत्यन्त राम्रो सोध्नुभयो। यहाँ हामी महिला भन्ने साथै आधा हौँ, महिला पुरुष। तर हामी महिला लक्षित कार्यक्रम भनेर किन ल्याउँछौँ? बुझ्नुभयो? नेपाल सरकारको नीति के? हामीले नेपाल सरकारको नीतिलाई कार्यान्वयन गर्ने हो।
हो नेपाल सरकारले भोलि त्यो बारेले सोचौँ भने म सोचौँला बेग्लै कुरा हो। तर मैले अहिले यो किन गरिरहेको छु भन्दा पीडामा परेको बेलामा अहिले पनि हाम्रो गाउँघरमा संस्कार छ, छोरी मात्रै बायो भने छोरा भएन भने क्रिया ढिकुराको पुजारी को भन्ने छ। प्रश्नहरू अनेकन उठ्छन्। अहिले पनि बाहिर भनेर हुन्छ, बाहिर मान्छे मुखले भन्छन्, भित्र कति पीडा छ। दुईटा छोरी भइसकेपछि मान्छे छोरो पखेका मान्छे म बाक्लै भेटेका छु, शिक्षित समाजमै भेटेको छु मैले। किन भन्दा गाउँ गाउँको गएर हेर्नुपर्छ, सहर मात्र हेरेर हुँदैन, गाउँमा कति पीडा छ त्यो हिसाबले मैले ल्याएको यो कार्यक्रम रोक्न सकियोस् भनेर। शिक्षाको कुरा गरौँ मेरो साहब। शिक्षा अगाडि एउटा कोभिड व्यवस्थापनमा एकदमै उदाहरणीय काम गर्नुभयो भनेर हामीले थाहा पायौँ होइन। आइसोलेसन केन्द्र त्यो भेगको अथवा वरिपरिका अरू छिमेकी जिल्लाहरूलाई पनि कमलामाई चाहिँ एउटा केन्द्रको रूपमा स्थापित हुन सक्यो भन्ने कुरा आएको छ, अलिकति बताइदिनुहोस्। आइसोलेसन जुन ढङ्गले पोहोरै कोभिड एउटा सुरुवाती चरणमा आयो, त्यो चरणमा आउने साथै कमलामाई नगरपालिकाले के गर्न सकिन्छ, मलाई ट्वाक्क मलाई कुरो धेरै जुदाएर गर्ने भन्दा नि मलाई सिधा डिसिजन गर्ने कुरा मनपर्छ। के गर्न सकिन्छ भन्ने हिसाबमा कमलामाई नगरपालिकाले चाहे आफ्ना सहरी स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी वा जिल्ला अस्पताललाई चाहिने सामग्रीहरू पोहोर हामी उपलब्ध गराउँदै गयौँ र हामीले महसुस गऱ्यौँ सिन्धुलीमा कोभिड अस्पतालको आवश्यक छ। स्थानीय सरकार, सबै गाउँपालिका नगरपालिकाहरू, प्रदेश सबैजना मान्छे हामी लाएर एउटा कोभिड अस्पताल बनाऊँ भन्यौँ, नभन्दै कोभिड अस्पताल बनौँ। र अहिले कमलामाई नगरपालिकाले दोस्रो लटमा हामीले एम्बुलेन्स सेवा दिएका छौँ। फेरि कमलामाई नगरपालिकामा कोही मान्छेलाई के अरे कोभिडको कारण छ भने उहाँहरूलाई आउन जान काठमाडौँ ल्याउन पनि एम्बुलेन्स फ्री छ। त्यहाँ मैले पैसा लिएको छैन। किन भन्नु होला भने कोभिड लागिसकेपछि ती मान्छेलाई गर्नुपर्ने उपचारको बारेमा सबै व्यवस्थापन मिलाएको छ। त्यहाँ लाग्ने औषधिहरू पनि मैले सकभर नेपाल सरकारले दिने त्यहाँ पाउने औषधि चाहिँ सहज ढङ्गले पाइयोस् भन्ने मेरो चाहना हो। किन भन्नु होला भने यही कोभिडलाई मध्यनजर गर्दै आज सिलिन्डर ग्यास नभएका मान्छेहरू छन्। कैयौँ बुढा बाआमाले गाउँघरमा सिलिन्डर ग्यास अहिले पाउनु भएन। हामी त्यस्ता बिरामीहरूलाई सिलिन्डर किनेर त्यो परिपूर्ति गर्नको लागि अहिले कमलामाई नगरपालिकाले किनेको छ। त्यसरी गाउँ गाउँमा जसलाई अक्सिजनको अभाव हुन्छ ती मान्छेहरूलाई अक्सिजनको व्यवस्था पनि गर्नुपर्छ भन्ने हिसाबले अहिले कमलामाई नगरपालिका लागेको छ। किनभने मैले सबै स्वास्थ्य चौकीहरूमा भनेको छु यो कुरा। र जुन तपाईँले स्वास्थ्यका कुरा गरिरहँदाखेरि हामीले कमलामाई नगरपालिकाले अहिले भिमानमा जुन कमलामाई नगरपालिकाको 8, 9, 10, 13, 14लाई पाएक पर्ने एउटा स्वास्थ्य चौकी थियो, त्यसलाई अब बढाएर एमबिबिएस डाक्टर राख्नुपर्छ भनेर कमलामाई नगरपालिकाले अस्ति भर्खरको नगरसभामा एमबिबिएस डाक्टरको दरबन्दी कायम गरेर बजेटसम्म छुट्याइसक्यो। सुरु त साउन लाग्छ म विज्ञापन गर्छु। किन भन्नु होला भने सकभर मेरो उद्देश्य भनेको चाहिँ स्वास्थ्यमा र शिक्षामा सहज पहुँच पुगोस् भन्ने हो। जस्तो शिक्षामा अहिले कुरा गरिरहँदाखेरि कमलामाई नगरपालिकाले सुरुमा म आउने साथै 3टा क्लस्टर बनाएँ मैले, 3टा सहजकर्तालाई राखेर कमलामाई नगरपालिकाको शिक्षालाई के गरी व्यवस्थापन गर्न सकिन्छ भनेपछि 107वटा स्कुल थिए कमलामाई नगरपालिकामा म आउँदा। कोही झोलामा थिए, कोही कहाँ थिए, तर ती जम्मैलाई एउटा खालको परिस्थिति यस्तो सिर्जना भयो कि एउटा शिक्षकले अर्को शिक्षकलाई नचिने ठाउँ पनि थिए। तिनलाई मर्ज गराएर 84वटा मात्रै झारेको छ। बुझ्नु, 84वटामा झारिसके पछाडि होला कुनै कालखण्डमा वा पञ्चायतमा वा बहुदलमा खोलिएका स्कुल पनि कमलामाई नगरपालिकाको प्रमुखले मर्ज गरो, जनताका छोराछोरीले सहज ढङ्गले पढ्न पाएनन् भन्ने खालको एउटा त्यो अवगाल पनि कुनै कालखण्डमा मैले बिहोर्नु पर्ला। तर मैले त्यो मर्ज गरिसके पछाडि तिनको व्यवस्थापकीय पक्ष कसरी लाने, शैक्षिक गुणस्तर कसरी सुधार्न सकिन्छ भन्ने हेतुले वास्तवमा त्यति गरेपछि मलाई माया धेरै तीव्र गर्नुभएको छ। राष्ट्रपति विद्यालय सुधार कार्यक्रम त्यहाँबाट नि मेरा कमलामाई नगरपालिका सबै स्कुल धेरै स्कुललाई सम्बोधन भए। अहिले भर्खर प्रदेश शिक्षा निर्देशनालयबाट त्यही मर्ज भएको कारणले 6वटा स्कुललाई गाडीको व्यवस्थापन भयो भने 25-25 लाखको दरले अरू 2टा स्कुललाई पनि प्रविधि मैत्री बनाउनलाई गर्दा 1.5 करोडको हाराहारीमा कमलामाई नगरपालिकाले पायो। किन यो सबै भएको छ त भन्नुला भने नगरपालिकाले खेलेको भूमिका शिक्षामा स्थानीय पाठ्यक्रम बनाएका छौँ मैले। हाम्रो स्थानीय पाठ्यक्रम लागू भइसक्यो। कति क्लाससम्म छ त्यो? 5 सम्म छ, हामी 8 सम्म पुर्याउँदैछौँ। ए बुझ्नुभयो?
अहिले हरेक स्कुलमा कुनै स्कुलमा के अरे यो विज्ञानको ल्याब, काहीँ पुस्तकालय, आइसिटी गरेर कमलामाई नगरपालिकाले पहिलो चरणमा सबै मावि स्कुलहरूमा नेटको व्यवस्थापन गरेको छ। हामी अब नेट माध्यमबाट अहिलेको युग सञ्चार र प्रविधिको युगलाई शिक्षा क्षेत्रमा कसरी प्रविधि मैत्री बनाउन सकिन्छ भन्नेमा छ। म यहाँ आज छु, सायद आजै होला मेरो एउटा सम्झौता काठमाडौँ विश्वविद्यालयसँग कमलामाई नगरपालिकाका 30 जना शिक्षकहरूलाई 31 महिनासम्म प्रविधिबाट हामी तालिम गराउँदैछौँ। अहिले हिजो बालकोटाहरू जुन बाल क्लासहरू थिए त्यहाँ मलाई धेरैले माया गर्नुभएको छ। आज बाल क्लास, हिजो माविका क्लासहरू एकदम राम्रा हुने तर बाल क्लास पढ्ने केटाकेटी चाहिँ धुलामा बस्नुपर्ने पानी चुइन्थ्यो। तर आज धुलामा केटाकेटी बस्नु परेको छैन, पानी चुइएको छैन। त्यो अभियानमा आज तपाईँहरू कोही कोही स्कुल हेर्नुभयो भने जानु होला। हामीले बाल क्लास भने चाहिँ सबभन्दा पहिलो त्यो क्लास चाहिँ राम्रो हुनुपर्छ भनेर अभियान ल्यायौँ। प्रमात्र शिक्षाको जग बलियो हो, जग बलियो। हिजो के थियो राज्यमा 10 क्लास लगेको छ, मावि चलाएको छ, एउटा पनि माविका टिचर थिएनन्। निमामी चलाएको छ, निमामीका टिचर थिएनन्। आज हामी निर्वाचित भएर आयौँ। हामीले दरबन्दी नभएका निमामीलाई एउटा निमामी दियौँ, मावि नभएकालाई एउटा माविको व्यवस्थापन गरिदिउँ, बाल क्लास नभएको ठाउँमा बाल क्लासको व्यवस्थापन गरिदिउँ। यी सबै कामहरू हामीले किन गर्यौँ त भन्दा हामी निर्वाचित स्थानीय सरकार हौँ। स्थानीय सरकारको अनुभूति जसरी उहाँहरूले मतदान गरेको छ, त्यो मतदान गरेर पाएको अनुभूति हामीले गरेका छौँ। त्यो अनुभूति चाहिँ मेरो जनप्रतिनिधिले मेरो काम गरिदियो भन्ने कुराको अनुभूति दिलाउनको लागि शिक्षा क्षेत्रलाई कमलामाई नगरपालिकाले अहिले मावि निमामी हुँदै आधारभूत तहसम्म सूचना र प्रविधिको पहुँच हुनुपर्छ। त्यसको लागि पहिला नेट चाहिन्छ। जुन ढङ्गले सबै ठाउँमा हामीले बिजुली बत्ती पुर्याउन सफल भयौँ, यही ढङ्गले यो शिक्षालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अहिले कमलामाई नगरपालिकाले भौतिक हिसाबले पूर्वाधारको हिसाबले स्कुल भवनहरू बनिरहेका छन्। शिक्षा सिकाइको इकाइले विभिन्न सङ्घ संस्था हामीले नेटहरू पुर्याउँदै कम्प्युटरहरू ल्यापटपहरूको व्यवस्थापन गर्दैछौँ। विभिन्न चरणमा आइसिटीहरूको तालिम गोष्ठीहरू चलाइरहेका छौँ र हामीले अब भनेका छौँ अबको शिक्षा प्रणाली भनेको प्रविधि मैत्री हुनुपर्छ भन्ने हिसाबले अहिले उहाँहरू सरहरू लाग्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ शिक्षा भन्ने चिज एकैचोटि सुधिँदैन सर। खोलामा बाढी आएको छ, पुल हाल्न 2 वर्षमा बन्छ, 2 वर्षमा पुलको मान्छेले मुक्त पाउँछन्। तर यो शिक्षा क्षेत्र सुधार गर्नको लागि यसको जग बलियो पार्नु पर्यो। बाल क्लासदेखि यो चिजलाई जग बलियो पार्दै लग्यो भने भोलिका पिँढीहरू चाहिँ राम्रा निक्लिन्छन् भन्ने हेतुले कमलामाई नगरपालिका लागेको छ। र अब जो मान्छे स्कुलभन्दा बाहिर छन्, अघि मैले भने मर्च गरेर बाहिर रहेका छन् भने त्यस्ता मान्छे कहाँ छन्, ती बालबालिकालाई खोजी गरेर अहिले कमलामाई नगरपालिकाले एउटा आवासीय विद्यालय बनाएको छ, घोषणा गरिसक्यो। जुन विद्यालयमा एकैचोटि सबै मान्छे धेरै हुन्छन् म भन्दिनँ, तर यो पल्टबाट त्यो आवासीय विद्यालयमा असहाय, निमुखा, विद्यालयदेखि टाढा भएका मान्छेलाई स्कुलमै राखेर खुवाएर व्यवस्थापन गर्दैछौँ हामी यो आर्थिक वर्षदेखि। त्यसको लागि बजेट पनि छुट्याएको छ। जस्तो एउटा नमुना विद्यालय छ, अहिले एउटा मात्रै हो, तर अब वार्डै पछि नमुना विद्यालय चाहिन्छ एकवटा। अनि वार्डै पछि नमुना विद्यालय चाहिँ सबै विद्यालय नमुना बनाउनुपर्छ। अहिले नमुना विद्यालय फोस्टेटार राज्यले फोस्टेटार भन्छ, हामीले कमलामाई नगरपालिकाले सिद्धबाबा पानी ट्याङ्कीलाई आवासीय के अरे नमुना र सिलामेमा रहेको माविलाई आवासीय भनेर 2टा विद्यालय नगरपालिका आफ्नो बजेट लगानी गरेको छ। फोस्टेटारलाई तपाईँको नेपाल सरकारले गरेको छ। अब कृषि उद्यमशीलतामा अलिकति जोड दिउँ न मेरो साहब। यो नयाँ आर्थिक वर्ष लक्षित त्यस्तो केही नयाँ कृषिमा चाहिँ के छ भन्नुलाई भने म हिजो निर्वाचित भएर आउँदा 1.5 टन तरकारी कमलामाई नगरपालिकामा उत्पादन हुन्थ्यो। दुधहरू बाहिरबाट आउँथ्यो, माछा मासुको हालत त्यही थियो। अहिले कमलामाई नगरपालिकामा दुधमा आत्मनिर्भर भयो, चाहे खसीमा होस् चाहे कुखुरामा मासुमा आत्मनिर्भर भयो, च्याउमा पनि आत्मनिर्भर छ। अब कमलामाई नगरपालिकाले तरकारीमा पनि आत्मनिर्भर पार्नुपर्छ भन्ने हिसाबले आज 4 देखि 5 टन तरकारी उब्रिँदै आउँदैछ भने अबका दिनमा
बाँझो रहेको जमिन वा आफूले तरकारी गरिरहेको जमिनलाई बढावा दिनको लागि हामीले टनेलहरूको व्यवस्थापन, सिँचाइको व्यवस्थापन, बजारीकरणको व्यवस्थापन, यो हिसाबले कमलामाई नगरपालिका आफ्ना कृषकहरूले उत्पादन गरेका चिजहरूलाई अगाडि बढाउँदैछ भने एक वार्ड एक उत्पादन क्षेत्र भनेर लगाएको छ। यो हिसाबले गर्दा मलाई जहाँसम्म लाग्छ अन्नको हिसाबले पनि आत्मनिर्भर बनाउन जरुरी छ। अब दिन प्रतिदिन यसको लागि चाहिँ हामीले जग्गा प्लटिङहरूलाई रोक्नुपर्ने छ, चक्लाबन्दीहरूलाई व्यवस्थापन गरेर जानुपर्ने छ, सामूहिकतामा बढी जोड गर्नुपर्ने छ। यो हिसाबले कमलामाई नगरपालिका लागेको छ भने उन्नत जातका गाई भैँसी बाख्रा को उत्पादन गरेर उन्नत किसिमका हामीले चिज ल्यायौँ भने त्यहाँबाट दुधहरूमा भनौँ अन्य चिजमा पनि अब पनि आत्मनिर्भर बनाउनको लागि चाहिँ कमलामाई नगरपालिका लागेको छ। जस्तो अहिले पनि वस्तुभाउ पाल्ने मान्छेहरूलाई हामीले अहिलेको पल्टबाट कति सक्छौँ केही बजेट छुट्याएका छौँ। दुधमा कृषकहरूलाई अनुदान दिनुपर्छ भनेर। ठिक छ, सुरुमा धेरै नसकिएला, 1 रुपियाँ दिन सकियो भने पनि उत्पादन गर्ने कृषकले, जस्तो हामीले गाईको सुत्केरी भत्ता दिन्छौँ, कृषकहरूलाई घाँस बाँडेका छौँ, यी विविध जे गरिरहेका छौँ, वाडै पछि जेटिएको व्यवस्थापन गरेका छौँ। किन यो सबै थोक गरिरहेका छौँ भन्दा कृषकहरूलाई दिन प्रतिदिन आत्मनिर्भरको बाटोमा जाओस्, बढोस्। किन भन्दा हिजोका प्राविधिकहरू सदरमुकाम केन्द्रित थिए, अहिलेका प्राविधिकहरू वार्ड केन्द्रित छन्, तिनलाई अब टोल केन्द्रित पार्नुपर्छ। र हाम्रो मुलुकमा प्राविधिकको अभाव छ, त्यस कारणले गर्दा ती प्राविधिकहरूको व्यवस्थापन हामी गर्दैछौँ। अब सामाजिक सुरक्षा सुशासनमा अलिकति जोड दिउँ, के छ नयाँ कार्यक्रम? सामाजिक सुरक्षामा नयाँ भन्दा पनि योपल्ट कमलामाई नगरपालिकाले महिलाहरूको हकमा अलिकति हामीले कसरी यो महिलाहरूलाई विकासमा सहभागिता गराउन सकिन्छ, उद्यमशील बनाउन सकिन्छ र उहाँहरूलाई राज्यको हरेक क्षेत्रमा आफ्नो अपनत्व कसरी गराउन सकिन्छ भन्ने हिसाबले, जस्तो राज्यले ल्याएको छ नीति 33%, त्योभन्दा पनि अलि अगाडि बढेर कमलामाई नगरपालिकाले अहिले चाहिँ नगरपालिकाभित्र विकास निर्माणमा 50% महिलाको सहभागिता हुनुपर्छ भनेको छ। हरेक विकास निर्माणमा भने अध्यक्ष, कोषाध्यक्ष र सचिव 3टा पद चाहिँ खाता खोल्ने हुँदो रहेछ। त्यो खातामा 2 जना महिला अनिवार्य भनेका छौँ, 2 महिला एउटा पुरुष। यो किन ल्याइयो त भन्दा 2टा कुरा छ। एउटा, महिलाहरू नै उपभोक्ता समितिमा पाउन गाह्रो हो भन्ने पनि तर्क थियो हिजो, झन् त्यहाँ माथि बढ्दा कसरी होला भन्ने पनि छ। यसमा मेरो तर्क अलि फरक छ। एउटा, हिजो प्रक्रियामा मैले भाग लिएँ, कसैले त्यो प्रक्रियामा भाग लिएनन्, कसैले लिए, तर म विजय भएँ। तर मभन्दा यो भिजनभन्दा राम्रा भिजन भएका मान्छे पनि बाहिर छन्, मैले त्यो बुझ्छु। प्रक्रियामा भाग नलिएका मान्छे छन् भने त्यो उपभोक्ता समितिमा नि साँच्चै मजाले हामीले महिलालाई सहभागिता गराउने हो भने त्यहाँ सहभागिता हुने पनि छन् र त्यो समितिमा बस्ने पनि छन्। तर कैयौँ क्षमतावान भएका प्रतिभाहरू गाउँघरमा, ती प्रतिभाहरूले अगाडि बढ्न पाएका छैन। त्यसले गर्दा 33 को बदलामा 50, ती माथि पनि 3टा ब्याङ्कको खातामा 2 जना अनिवार्य किन ल्याउँदैछु भन्नु होला भने उनीहरूको विकासमा पहुँच हाम्रो पनि छ है भन्ने अपनत्व हुनुपर्छ। बुझ्नु? त्यसैले मैले अहिले मलाई धेरै मान्छेले भन्नुभएको छ यो कार्यान्वयन गर्न गाह्रो छ, अहिलेकै पल्ट तपाईँको महिलाको हकमा उपभोक्ता समितिमा यति, अनि अहिलेकै पल्ट महिलामा सुत्केरीको, अहिलेकै पल्ट महिलामा ब्लडको बारेको व्यवस्थापन, यी सबै कुराहरू किन आयो भन्ने कुरा पनि छन्। यी सबै कुराहरू चाहिँ आवश्यकता थिएर आएका हुन्। किन भन्दाखेरि यो मैले खास सस्तो लोकप्रियता कतिपयले भन्दा त्यसको लागि होइन कि आवश्यकता भएका चिजहरूलाई एउटा कार्यकारिणी पदमा पुगेको बेलामा जनताको चाहना र उनीहरूको भावना को पूर्वाधारको मात्रै विकास होइन कि चेतनाको पनि हो। मैले अघि भनेको छु, त्यो विकासको गतिलाई अगाडि बढाउने हेतुले नै
कमलामाई नगरपालिकाले नीति कार्यक्रम ल्याएको सामाजिक मानसिक आर्थिक हो। जस्तो तपाईँले अहिले यहाँ भन्नुभयो वृद्ध बाआमाहरू हुनुहुन्छ, 100 वर्ष पुगेकालाई मैले दसैँमा सम्मान गर्ने पनि गरेको थिएँ छु। अहिले 9वटा 5-6वटा वार्डमा वृद्ध बाआमाहरूको प्रतीक्षालय बनाएको छ। आगामी दिनमा नि मैले बजेट छुट्याएको छु, त्यो प्रतीक्षालयहरू सबै वार्डमा हुनुपर्छ। किन भन्नु होला भने वृद्ध मान्छेहरूलाई गफ गर्ने थलोको अखड निर्माण गर्नुपर्छ भन्नुभयो। कतिपय पूर्वाधारका कामहरू पोहोर भदौबाट गरेका काम अस्ति जेठको पानीले लगिसक्यो, तर ती बाआमालाई दाँत हालिदिन सकियो भने, आँखा नदेखिनलाई आँखा देख्ने बनाएको, 100 वर्ष पुगेका बालाई दुध खान दिएको, यो 50% महिलाको सहभागिताको, कृषकहरूलाई दुधमा दिएको अनुदानको, यी चिजहरू भनेका चाहिँ नीतिगत रूपमा भइरहने चिज हुन्। आज पूर्वाधारको हिसाबले हामीले ममा भन्नुपर्छ। सबै तहका जनप्रतिनिधिले गरेको खर्च अहिले अस्तिको बाढीमा कति गयो हामीले हालेका पैसा भन्ने कुराको बुझ्न जरुरी छ। विकास गर्दा दिगो विकास भन्छौँ मुखले, व्यवहारले दिगो विकास भगी भएन। कति किलोमिटर बाटो भत्काइयो, जङ्गल मासियो भन्दा पनि कति किलोमिटर बाटोको पिच भयो, कति नाला भयो, कतिवटा कल्भर्ट बने, कतिवटा पुल बने भन्ने कुरा हेर्नु पर्यो। तर हामी डोजर लगेर भत्काइछौँ। हाम्रो इन्जिनियर पनि त्यही डोजर सञ्चालन गरि नै हुन्छन्। यो हिसाबले गर्दा दिगो विकासका लक्ष्यहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि नै कमलामाई नगरपालिकाले आफ्ना बजेटहरू विनियोजन गरिरहँदाखेरि सकभर सबै सेक्टरका समुचित विकास हुने गरी जाओस्, ताकि यो बजेट ल्याइरहँदा मजदुरले के पाएँ भनौँ भने के भन्छ, 734 घर परिवार मजदुरलाई मैले स्वास्थ्य बिमा गरेको थिएँ, 3136 जनालाई भने अहिले मेरो लक्ष्य 1000 मजदुरलाई छ यो वर्षमा। त्यो मजदुरले अपनत्व गर्नु पर्यो कि मेरो बारेमा पनि बजेट आएछ भनेर। अपाङ्ग भएका मान्छेहरूले अपनत्व गर्नु पर्यो यो बजेट मेरो लागि हो भनेर। आज भर्खर पढ्ने स्कुलमा बालबालिकाले पनि, त्यो बाल क्लासमा पढ्ने बच्चाले पनि मेरो बाल क्लासमा चाहिँ के कुराकोले सम्बोधन गरो भनी त्यो बाल क्लासलाई नै अपनत्व लिनु पर्यो भने 100 वर्ष पुगेका हाम्रा नगरका सम्मानित बाआमाले पनि आत्मबोध गर्नु पर्यो कि मेरो जनप्रतिनिधिले ल्याएको बजेटले मलाई के छोयो भनेर। देशको आधा हिस्सा ओगटेका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई के छोयो त्यो बजेटले? होला बाटो नपुगेको मैले आरोप खानु पर्ला, पुल नबनाएको भनेर खानु पर्ला, कल्भर्ट बनाएन भन्ने कुरामा मैले आरोप खानु पर्ला, पिच गरेन भन्नेमा मैले आरोप खानु पर्ला। यो सबै एकचोटि सम्भव थिएन। तर नीतिगत रूपमा यस्ता बालबालिका, महिला, लक्षित वर्गले अपनत्व गर्ने किसिमका बजेट चाहिँ हुनुपर्छ, ताकि त्यो बजेट चाहिँ फेरि देखिने हुनुपर्छ। आँखाले देख्दा देखिने, हातले छाम्दा छाम्ने हुनुपर्छ। ट्रेनिङ र गोष्ठी अहिलेको पल्टको बजेटमा हामीले भनेका छौँ कार्यपालिकाको बैठकमा, हामी ट्रेनिङ गोष्ठी, टिएडी र तालिममा पैसा सक्नु हुँदैन भन्नेमा हामी छौँ। किनभने हाम्रा बजेट तालिम गर्ने, गोष्ठी गर्ने, अनि यसैमा पैसा सक्ने हो भने जनताले के पाउँछ? यो हिसाबले त्यहाँतिर लक्षित पनि हाम्रो बजेट छ अहिलेको लागि। हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा अब यहाँको व्यक्तिगत राजनीतिको कुरा गर्न मन लाग्यो। नगरपालिकाको थुप्रै कुराहरू प्रश्न पनि भयो। अब तपाईँको नेतृत्वमा यो कार्यकाल सकिँदैछ, अन्तिम एउटा वर्ष बाँकी छ। यस पछाडि तपाईँको राजनीतिक यात्रा कस्तो होला अलिकति बताइदिनुहुन्छ? एउटा ग्रास रुटबाट राजनीति गरेर आएको मान्छे यहाँ। मैले 49 सालमा पनि चुनाव जितेँ, लडेँ त्यो पार्टीले। 54मा पनि त्यो पार्टीले चुनाव लडेँ, जितेँ। 74मा पनि त्यो पार्टीले मैले चुनाव जितेँ। म 3 चोटि जनताबाट अनुमोदन भइसकेँ र म कुनै त्यस्तो खालको अर्काले टुप्पीमा समातेर तान्देर वा तलबाट खुट्टा टेको लाएर यहाँ पुगेको होइन। म मेरो पसिना रगतलाई जनताको घर दैलोमा बुझाएर कार्यकर्ताको अपार मायाका साथ म यो ठाउँमा आएको छु। तर मेरो राजनीतिक यात्रा
यो पदमा पुगिसकेपछि रोकिँदैन। म निरन्तर जनताको सेवा गर्छु जुन दिनसम्म मेरो स्वास्थ्यले साथ दिन्छ। किन भन्नु होला भने मलाई चुनावमा गयो कि जनताले अनुमोदन मलाई गर्छन्, यो कुरा म विश्वस्त छु। किन भन्नु होला भने अहिले पनि कमलामाई नगरपालिका जनताको प्रत्येक घरमा गएर म गौरवका साथ भन्न सक्छु, सिधै भाँडामा भात त मैले हालेको छैन, सिधा मैले भाँडा सामानमा भात हाल्न सकिनँ, तर पनि घुमौरो पाराले लगभग कमलामाई नगरपालिकाको 15,500 घर परिवारमध्ये 10,000 को घर परिवारसम्म चाहिँ कमलामाई नगरपालिकाको प्रत्यक्ष उपस्थिति छ। यस हिसाबले गर्दा मलाई जनताको अपार माया जुन छ त्यो मायालाई कमजोर हुन दिने गरी म समाजसेवाबाट बाहिर रहन्न। खैर होला, पदीय हिसाबमा म चुनाव लड्न जाउँला नजाउँला बेग्लै कुरा रहे। चुनावमा टिकट पाइन्छ र म मेयर हुन्छु भन्ने लक्ष्यले मैले यो राजनीति गरेको थिइनँ। मेरो काम गर्ने दौडानमा मैले मेयर पाएँ। म पहिल्यै मेयरको ख्वाब राखेर म राजनीति गरेको मान्छे होइन। म पहिल्यै सेतो नम्बरको गाडी चढ्छु भनेर राजनीति गरेको मान्छे होइन म। तर मैले परिस्थितिले म यो ठाउँमा आएँ भने अहिले पनि मैले पद पाऊँ वा नपाऊँ तर म जनताको सेवा गर्छु। किन भन्नु होला भने मलाई ती 3 चोटि जिताउनु भनेको यो महान कार्य हो। देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, जति आउँछन् चुनाव लडेपछि मैले जितिरहेको छु। यस कारणले गर्दा मेरो राजनीतिक यात्रालाई म जनताबाट टाढा हुने गरी, समाजसेवाबाट टाढा हुने गरी अब म मेयर भइहालेँ भनेर म विश्राम लिने पक्षमा छैन। ती वृद्ध बाआमाहरूको मैले भनेको छु, यदि यो बाआमाको कार्यक्रम जे मैले ल्याएको छु यदि पछाडि रोकियो भने पनि म कुनै संस्था गुहारेर भने पनि यो अभियान म लान्छु। जस्तो मैले कमलामाई नगरपालिकाको आफूले लिएको बजेटमा के अरे विभिन्न कार्यालयका भत्ताहरूको एउटा टर्च बनाएको छु, जुन मैले बैठक भत्ताहरू खुतुर्केमा हालेर त्यो माध्यमबाट भने पनि मैले सक्ने जति काम छन् ती काम जनतामा मेरो स्वास्थ्यले साथ दिउन्जेल म गर्छु र मेरो राजनीतिक यात्रा, समाजसेवाको यात्रा म रोक्ने पक्षमा छैन। हुन्छ मेयर साहब, तपाईँको आगामी राजनीतिक यात्राको लागि हार्दिक शुभेच्छा शुभकामना सहित आजको लागि धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। मेरा कुराहरू तपाईँको टेलिभिजन माध्यमबाट सबै जनताको बिचमा पुर्याइदिनु भएकोमा म सम्पूर्ण यो टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ कमलामाई नगरपालिका सिन्धुलीका नगर प्रमुख खड्गबहादुर खत्रीसँग। हवस् त, अर्को कार्यक्रममा भेट्ने बाचासहित हामी सबै बिदा माग्छौँ। नमस्ते।